नेपालका ठूला जलविद्युत आयोजनाहरू कार्यान्वयनमा आएको अवस्थामा नेपालका लागि अन्तर्देशीय ऊर्जा व्यापार गर्न हाल सम्झौता भइसकेका भारत र बङ्गलादेश बाहेक चीन पनि धेरै महत्त्वपूर्ण हुन सक्छ। यसमा सबैभन्दा ठूलो समस्या भनेको चीनको लगानी वा चिनिया ठेकेदार जोडिएका आयोजनाबाट उत्पादित बिजुली खरिद नगर्ने भारतको अघोषित नीति नै हो। चीनको नाम उल्लेख नगरे पनि भारतले आफूसँग ऊर्जा सहकार्य नभएका देशको बिजुली नलिने विषय आफ्ना दस्तावेजहरूमा उल्लेख गरेको छ। अर्को कुरा, नेपालको ऊर्जामा भारतको एकाधिकार देखिएकाले पनि चिनिया आयोजनाहरू अघि बढ्न सकेका छैनन्। नेपालको बिजुलीमा नेपालको भन्दा पनि भारतको वर्चस्व धेरै भएका कारण चिनिया लगानीलाई असर पारिरहेको विज्ञहरूको विश्लेषण छ। आखिर किन अघि बढ्न सकेका छैनन् त नेपालको चीनसँग रहेका विद्युतीय सम्झौता? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालले चीनसँग गरेका विद्युतीय सम्झौता किन अघि बढ्न सकेका छैनन् र किन यस क्षेत्रमा चिनिया लगानी भित्रिन सकेका छैनन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2018मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा स्टेट ग्रिड कर्पोरेसन अफ चाइना र नेपाल विद्युत प्राधिकरण बीच 400 केभीको रातमाटे केरुङ प्रसारण लाइन निर्माणको सम्झौता भएको थियो। तर 5 वर्ष बितिसक्दा पनि त्यसको काम 1 इन्च पनि अघि बढ्न सकेको छैन। त्यसैले जनतालाई काम गरिरहेको देखाउनका लागि तत्काललाई त्यो क्षमतामा तिब्बतमा बिजुली लैजाने खालका योजना नबनेको भन्दै अर्को केरुङ चिलिमे हब प्रसारण प्रणाली बनाउने विषय अघि सारिएको छ। यसपटक गरिने सम्झौताहरूको प्रस्तावको मस्यौदामा मुख्य रूपमा 220 केभीको केरुङ चिलिमे प्रसारण लाइन रहेको छ। त्यसैगरी भविष्यमा सञ्चालन हुने आयोजनालाई नै मध्यनजर गरेर लाप्चे किमान थाङका प्रसारण लाइनको अध्ययनको काम अगाडि बढाउने विषय प्रस्तावमा समेटिएको छ। आँखामा छारो हाल्नका लागि विभिन्न प्रस्तावका मस्यौदाको चर्चा गरिए पनि अहिलेसम्म चीनबाट आयात मात्र गर्ने, निर्यात मात्र गर्ने अथवा आयात निर्यात दुवै गर्ने हो भन्ने विषय समेत स्पष्ट हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास गरेको दावी गर्दै आए पनि यस विषयमा कुनै गम्भीर गृह कार्य नै भएको छैन र यसमा नेपालले कुनै पनि तयारी गरेको छैन। अन्तर्देशीय प्रसारण लाइन, नेपाल र चीनका सीमावर्ती क्षेत्रमा विद्युतीकरणमा सहयोग, काठमाडौँ उपत्यकाको सब स्टेशन तथा प्रसारण प्रणालीलाई सबलीकरण गर्ने विषय मस्यौदामा समेटिएको भनिए पनि त्यसको कार्यान्वयन पक्षका बारेमा कुनै योजना बनेको छैन। टेबुलमा बसेर खाली कागज भर्ने काम मात्रै भइरहेका छन्। अहिले नेपालको जडित विद्युत उत्पादन क्षमता 2684 मेगावाट रहे पनि विभिन्न निकाय मार्फत कुल 27780 मेगावाट विद्युत उत्पादन क्षमता रहेका आयोजनाहरू अघि बढाइएको छ। ती आयोजनाहरू कार्यान्वयनमा आएको अवस्थामा नेपालका लागि अन्तर्देशीय ऊर्जा व्यापार गर्न हाल सम्झौता भइसकेका भारत र बङ्गलादेश बाहेक चीन पनि धेरै महत्त्वपूर्ण हुन सक्छ। यसमा सबैभन्दा ठूलो समस्या भनेको चीनको लगानी वा चिनिया ठेकेदार जोडिएका आयोजनाबाट उत्पादित बिजुली खरिद नगर्ने भारतको अघोषित नीति हो। चीनको नाम उल्लेख नगरे पनि भारतले आफूसँग ऊर्जा सहकार्य नभएका देशको बिजुली नलिने विषय आफ्ना दस्तावेजहरूमा उल्लेख गरेको छ। नेपालमा कैयौं ठूला साना आयोजनामा चिनिया ठेकेदार जोडिएकाले नेपालका लागि अन्तर्देशीय व्यापारका विकल्पका रूपमा चीनसँग ऊर्जा सहकार्य बढाउनु आवश्यक छ। अर्को कुरा, नेपालको ऊर्जामा भारतको एकाधिकार देखिएकाले पनि चीनसँगका आयोजनाहरू अघि बढ्न सकेका छैनन्। विद्युत ग्रिड नपुगेका नेपालका उच्च हिमाली सीमावर्ती भेगमा तिब्बततर्फको ऊर्जाबाट विद्युतीकरण गर्न चीनलाई आग्रह गर्न सकिन्छ। नेपाललाई आगामी 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने लक्ष्यका लागि पनि चीनसँगका आयोजनाहरूको महत्त्वपूर्ण योगदान हुन सक्छ। अर्कोतिर तिब्बतमा भरपर्दो ऊर्जाको माग उच्च रहेको छ भने खपत पनि बढिरहेको छ। चीनले विगतदेखि नै तिब्बतका लागि आवश्यक विद्युत नेपालबाट खरिद गर्नका लागि चासो देखाउँदै आएको छ। वर्षायाममा नेपालमा आवश्यकताभन्दा धेरै विद्युत उत्पादन हुने भए पनि हिउँदमा भारतबाट आयात गर्नुपर्ने परिस्थिति छ। तर भविष्यमा केही ठूला जलाशययुक्त आयोजना सञ्चालनमा आउँदा नेपालमा सुक्खा याममा पनि बिजुली बेच्न सकिने अवस्था आउँछ। त्यसका लागि सरकारी स्तरबाटै दीर्घकालीन योजना अघि बढाउनुपर्ने हो। तर जनतालाई देखाउनका लागि केही कागजी मस्यौदा प्रस्ताव पठाउने र थन्क्याउने काम भन्दा बढी केही हुन सकेको छैन। नेपालको बिजुलीमा नेपालको भन्दा पनि भारतको वर्चस्व धेरै भएका कारण चिनिया लगानीलाई असर पारिरहेको विज्ञहरूको विश्लेषण छ।
27 वर्ष अघि भएको महाकाली सन्धि अन्तर्गत अघि बढाउने भनिएको पञ्चेश्वर परियोजनामा देखिएको गतिरोधले नेपाली जलस्रोतमा भारतले आफ्नो एकाधिकार कायम गर्ने रणनीति लिएको प्रष्ट हुन्छ। अहिले भारतकै एसजेभिएनले पूर्वी नेपालको सङ्खुवा सभामा 900 मेगावाटको अरुण तेस्रो परियोजना निर्माण गरिरहेको छ र त्यही कम्पनीले उक्त नदीको तल्लो क्षेत्रमा यो परियोजना विकास गर्न लागेको हो। सन् 2019मा चीनको पावर चाइनाले निर्माण गर्ने इच्छा देखाएको यो परियोजना नेपाली जलस्रोतमा प्रकट भइरहेको भू-राजनीतिक चासो अन्तर्गत भारतीय निर्माणकर्ताको पोल्टामा गएको पछिल्लो जलविद्युत आयोजना हो। नेपालमा चिनिया लगानीमा उत्पादित बिजुली खरिद गर्ने भारतीय अनिच्छा माझ गत वर्ष सरकारले 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माणको जिम्मा नेशनल हाइड्रो इलेक्ट्रिसिटी पावर कर्पोरेसनलाई दिने निर्णय गरेको थियो। चुनावी अभियानका लागि गृह जिल्ला डडेलधुरा पुगेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चिनिया लगानीका आयोजनाको विद्युत भारतले नकिन्ने भएकाले पश्चिम सेती भारतीय कम्पनीलाई दिन लागेको बताएका थिए। त्यो परियोजनाबाट चिनिया कम्पनी 3 गार्जेजले 5 वर्ष अघि हात झिकेको थियो। अघिल्लो वर्ष देउवाकै सरकारले काम अघि नबढाएको भन्दै 1200 मेगावाटको बुढीगण्डकी परियोजना चीनको गेजुवा कम्पनीबाट खोसेको थियो। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले भारत भ्रमणमा निस्किनुभन्दा पहिले चिनिया कम्पनीले विकास गर्ने भनिएको तमोर जलाशययुक्त परियोजना अघि बढाउने विषयमा सन् 2020मा भएको समझदारी पत्रको कार्यान्वयनबारे प्रश्न गर्दै अर्को चिनिया कम्पनीलाई पत्राचार गरेका थिए। सन् 2020 जनवरीमा पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइना र नेपालको लगानी बोर्डले 756 मेगावाटको उक्त परियोजनाको परियोजना विकास प्रतिवेदन तयार पार्ने समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। सन् 2019मा चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्दा चीनले नेपालसँग जलविद्युत क्षेत्रमा सहकार्य बढाउने इच्छा राखेका थिए। त्यसको केही महिनापछि तमोर जलाशययुक्त परियोजनाको डीपीआर निर्माणमा सहकार्य गर्ने निर्णय गरिएको थियो। चक्रव्यूहमा जलस्रोत नामक पुस्तकका लेखक एवं नेपालको जलस्रोत मन्त्रालयका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल यी घटनाक्रम नेपालको जलस्रोत भू राजनैतिक भूमरीमा फस्दै गएको प्रमाण भएको बताउँछन्। नेपालको जलस्रोतमा आफू बाहेक अरू देशलाई निरुत्साहित गर्ने खालको नीति भारतले लिएको उनको बुझाइ छ। भारतले आफ्नो सिमाना जोडिएको मुलुकसँग द्विपक्षीय सम्झौता भएको छैन भने त्यो देशको लगानी भएको बिजुली आफूले नकिन्ने भनेर स्पष्ट रूपमै भनेको छ। यसको अर्थ के हो भने नेपालमा जुन किसिमबाट चिनिया लगानी आइरहेको थियो त्यो भारतले नियन्त्रण गर्न खोजेकै हो। तमोरमा चिनियाहरू पछि हट्नु पर्यो भन्ने देखाउनका लागि हाम्रा सरकारी निकायले उसँग स्पष्टीकरण मागेको नाटक गर्यो। ढुङ्गेलका अनुसार कुनै पनि हालतमा नेपालको जलस्रोत क्षेत्रमा चिनियाहरूको प्रभाव कायम नहोस् र सबै महत्त्वपूर्ण परियोजनाहरू आफ्नै पकडमा रहन् भन्ने चाहना भारतीय पक्षको रहेको छ। तर सरकारी अधिकारीहरू भने चिनियाहरूलाई पश्चिम सेती र बुढी गण्डकी दिएको तर उनीहरूले नै काम गर्न नसकेको बताउँछन्। तमोर र मादी जलाशययुक्त आयोजना पनि पावर चाइना र हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडलाई दिएको र त्यो पनि चिनियाहरूले अघि बढाउन नसकेको सरकारी दाबी छ। एउटा मिडिया रिपोर्टका अनुसार चिनिया कम्पनीलाई बुढी गण्डकी निर्माण गर्न नदिने निर्णय नेपालले लिएपछि चिनिया राजदूतले सरकारी निर्णयप्रति आक्रोश पोखेका थिए। यति मात्रै होइन, चीनको विदेश मन्त्रालयका दक्षिण एसिया मामिला उपप्रमुखले बेजिङ स्थित तात्कालीन राजदूत लीलामणि पौड्यालसँग गम्भीर असन्तुष्टि पोखेका थिए। भूतपूर्व जलस्रोत सचिव ढुङ्गेल पनि नेपालका कदमहरूप्रति चीन असन्तुष्ट रहेको ठान्छन्। उनी भन्छन्, नेपालका हरेक क्षेत्रमा भारत हावी हुँदै गएका कारण चिनियाहरूलाई पनि पक्कै झर्को लागेको हुनुपर्छ। भारतमा केन्द्र र राज्य सरकार तथा निजी क्षेत्रबाट गरी कुल 4,16,000 मेगावाट भन्दा बढी बिजुली उत्पादन हुन्छ। जलवायु परिवर्तन सहितका चुनौतीका कारण नेपाली बिजुलीमा भन्दा पनि दिल्लीको रुचि पानीमा धेरै रहेको विज्ञहरूले बताउने गरेका छन्। उनीहरूका अनुसार जबसम्म नेपाली जलविद्युतमा भारत यसरी नै हावी भइरहन्छ तबसम्म यस क्षेत्रमा चिनिया लगानी भित्रिन सम्भव छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।